के खाने हो त गाइजहरू ल गाइजहरू खाना आइपुगेको अवस्था फिस एन्ड चिप्स खाए ब्रोको ससेस ब्रोको चाहिँ स्टेक बग्यो ल अब यो खाएर टेस्टको बारेमा यसो हल्का डिस्क्रिप्सन दियो भने गाइजहरूले दिमागी साह्रो होला ल ब्रो फिस एन्ड चिप्सको कडा बाइट हान्ने हुन्छ कस्तो छ यस्तो भने हल्का क्रिस्पी नै छ यसको लेयरहरू हो नुन पुगेको छैन लाग्यो खानासाना खाइयो पानी परेर एकछिन गाडीमा आएर बस्नुपर्ने अवस्था सो बसेर घाम लाग्यो फेरि होइन अलिकति वेदर राम्रो बेटर भयो सो अब हामी चाहिँ टाउनतिर जाँदैछौँ हेन्डलीको सो टाउनमा गएर अब हेरौँ कस्तो कस्तो छ यहाँको टाउन होइन विल सी अनि खाएको अलिकति हिँडेर अलिकति डाइजेस्ट गर्नु पऱ्यो पचाउनु पऱ्यो होइन डन्न भयो हुन त अब खाएर एनर्जी नै आयो सबै भयो अब ल लेट्सको है एकछिनमा फेरि टाउनमा भेटौँ न गाइज केही राख्छ गाइस यो चाहिँ हाम्रो हेन्डलीको टाउन सेन्टर हो एउटा साइकलहरू एकदम टुरिस्ट मोडमा हामी जान लागेको चाहिँ अब टाउन हल यता I had to park at the right. Park at the right.
गाइस अब हामी चाहिँ फर्किन लाग्यो होइन जस्ट हल्का फुल्का भिडियोहरू खिचियो यताउता सर्टहरू लियो लाइक वेदर पनि त्यस्तै भयो घरि काम पनि घरि पानी पनि होइन घाम लाउने घरि पानी पनि जस्ट अब अन द वेमा एउटा के टेम्पल रे ब्रो विश्राम टेम्पल भन्ने देखाइदियो अघि जस भयो भने त्यो बाटो पऱ्यो भने विश्राम टेम्पल नै हामी गइन्छ सो होइन यो पाटपट हुन्छ भएन यो पाटपट हुन्छ जस के हुन्छ होइन अहिले हेरौँ ल सो गाइज होइन इन्जोय भिडियो होइन सो सी इन अ बिट बोट राइड हान्न मन बोट राइड हान्न मन लाग्यो चाहिँ बोटहरूको नाम सहित छ यहाँ कति कति होइन कति घन्टाको लागि कुन बोट यो पनि आफै चलाउनु पाउँदो रहेछ Self drive, suffer self drive. सफरहरू चाहिने रहेछ त्यो ठुल्ठुलो त्यो चाहिएको रे के भन्दै भन्दै सो गाइस हामी चाहिँ आज हेनली अपन थेम्स घुमेर भ्याइयो अब जस अहिले बाटोमा जस अहिले अरू ठाउँमा जाने प्लान पनि छ अहिले गयो भने त्यहाँ पनि अलिअलि भिडियोहरू खिचौँ होइन दिस इज हेनली ब्रिज अघि भर्खरै बसेर खाइयो सकेत पनि भयो अलिकति सल्याक्क परेको अवस्था एकछिन रेस्ट त के गर्ने अब गइहाल्ने होइन उता घाम लागेको छ यता चाहिँ उता घाम लाग्छ है यतातिर चाहिँ यता नि राम्रै भएछ यताको भ्यू चाहिँ त्यस्तो छ ल स्टे ट्युन गाइस अहिले पछि फेरि अपडेट